जीआरसी गोर्खा राष्ट्रिय कंग्रेस जो दार्जिलिङ सिक्किम एकीकरणको मुद्दा लिएर उहाँहरू लडिरहेछ भने आज हामीलाई सुन्नमा आयो कि उहाँहरूले यो आउँदो चुनावको निम्ति क्यान्डिडेट पनि उहाँहरूले आज तय गरिसक्नु भएको छ भने आज यही विषय लिएर हामी जो गोर्खा राष्ट्र कङ्ग्रेसको प्रेसिडेन्ट हुनुहुन्छ भरत डोङजीसित हामी यो विषयमा अलिकति केही जान्न चाहन्छौँ। भरतजी, तपाईँलाई हाम्रो च्यानलमा एकदम स्वागत छ है। आज जुन प्रकारले सुन्नमा आयो कि तपाईँहरूले क्यान्डिडेट पनि एमपी चुनावको निम्ति तयार गरिसक्नु भएको छ भन्ने कुरो पनि सुन्नमा आयो, के छ यसको? नमस्कार, हामी गोर्खा राष्ट्रिय काङ्ग्रेस, हाम्रो मुद्दा दार्जिलिङ सिक्किम एकीकरण र हामी हरेक पाँच वर्षसम्म अहिलेसम्म यही गोर्खा दार्जिलिङ सिक्किम एकीकरणको मुद्दा लिएर नै इलेक्सन लड्दै आउँदैछौँ। आजभन्दा दुईपल्ट 2014 पनि हामी लडेको, 2019 पनि, र आज यो 2024 पनि उसरी पक्का केही उयो त भइसकेको छैन, गजेट नोटिफिकेसन त अहिलेसम्म पाएको छैन। तैपनि 2024 चुनाव पक्का हुन भएको कारणले हामीले चाहिँ हाम्रो पार्टी, हाम्रो क्यान्डिडेट श्री सुबोध पाखरिनलाई हाम्रो सर्वसम्मतिबाट आज हामीले सुबोध पाखरिनलाई उठाएको छौँ र हामी दार्जिलिङ सिक्किम एकीकरणको मुद्दा लिएर आज क्यान्डिडेट उठाइरहेको छौँ र हाम्रो चाहिँ एउटै माग भने पनि जे भने पनि यही हो, हाम्रो अर्को विकल्प छँदै छैन र हामी दार्जिलिङ सिक्किम एकीकरण गराउनुमा एकीबद्ध छौँ र यसै कारण आज हामी यो घोषणा गर्छौँ कि कसैले पनि अगर दार्जिलिङ सिक्किम एकीकरणको मुद्दालाई सघाउनुहुन्छ भने दार्जिलिङ आमाको आमा, दार्जिलिङलाई सिक्किम आमाको भूभाग सम्झिनुहुन्छ भने आजैदेखि हामी यो भोटको प्रचार गरिरहेछौँ कि यो भूभाग चाहिँ सिक्किमको हो र सिक्किमको भूमिपुत्र जसले सम्झिन्छ त उहाँले चाहिँ गोर्खा राष्ट्रिय काङ्ग्रेसलाई भोट हालेर विजय बनाइदिने भन्नुको लागि आजैदेखि हामी सुरु गर्दैछौँ। धन्यवाद। र शुभजी, सबसे पहिला तपाईँलाई बधाई अनि शुभकामना छ है। आज जुन प्रकारले तपाईँलाई चुनावको मैदानमा गोर्खा राष्ट्रिय काङ्ग्रेसको प्रेसिडेन्ट र तपाईँको जति पनि सहभागी छ कार्यकर्ताहरूले उठाएको छ, के भन्न चाहनुहुन्छ? नमस्कार। विशेष गरेर म गोर्खा राष्ट्रिय काङ्ग्रेसको सदस्य भएको कारणले गर्दा पार्टीको आदेश र निर्देशअनुसार मैले एमपी इलेक्सनको क्यान्डिडेट हुन पाएँ। यसको लागि पार्टीको सबै प्रेसिडेन्ट लगायत सबै सदस्यवर्गलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैलाई नै थाहा छ हाम्रो मुद्दा सिक्किम दार्जिलिङ एकीकरण, जसको लागि हामी मरिमेटेका छौँ। यद्यपि जग्गा र जातिको लागि सुरक्षा गर्ने दायित्व मलाई लाग्छ सबै राजनीतिक दलहरूको हुनुपर्छ। यसै कारण हामी सामूहिक प्रयासमा विश्वास राख्छौँ। सामूहिक प्रयास भनेको माने हामी के गर्छौँ भनेदेखिलाई सामूहिक प्रतिनिधित्व वा कलेक्टिभ रिप्रेजेन्टेसनमा पनि हामी पुरा पुरा विश्वास राखेको छौँ र यो सामूहिक प्रतिनिधित्वको लागि कसैले पनि हामीलाई तपाईँहरूको मुद्दा सिक्किम दार्जिलिङ एकीकरण वा दार्जिलिङ बङ्गालको दासत्वबाट छुट्टिने कुनै पनि मुद्दा लिएर आउँछ भने हामी सामूहिक क्यान्डिडेट वा सामूहिक क्यान्डिडेट सामूहिक प्रार्थीको के अरे सपोर्ट गर्नमा पनि यो पार्टीको डिसिसन यसरी रहेको छ। तर त्यसमा ढाँटेर छलेर झुक्काएर जग्गा र जातिलाई खाडलमा हाल्ने काम गर्छ भने त्यसको हामी घोर विरोध मात्र नगरेर वर्षनाम गरेका हुन्छौँ, लगायत हामी सकिन्जेलसम्म त्यस्तोलाई नकारेको हुन्छौँ। र हाम्रो मैले अघि भनिहालेँ सिक्किम दार्जिलिङ एकीकरण सबैले जानेको मुद्दा हो। सामूहिक प्रार्थीले यदि यो लिएर बङ्गालको दासत्वबाट हामीलाई छुटकारा दिन चाहन्छ भने त्यो पार्टीहरूमा पनि हामीले उहाँहरूसँग एउटा बैठक गरेर एउटा गठबन्धन गरेर काम गर्ने निर्णय गरेको छौँ। त्यसो भए सामूहिक प्रार्थीको लागि बङ्गालको दासत्वबाट छुटकारा पाउने मुद्दाहरू के हुन् त भनेर भन्दाखेरि, जस्तै सबभन्दा पहिला हाम्रो सिक्किम दार्जिलिङ एकीकरण त छँदैछ,
त्यसपछि युनियन टेरिटोरीको कुरा आउँछ, त्यसपछि सेपरेट स्टेट जसलाई मान्छेले सजिलो भाषामा गोर्खाल्यान्ड भन्ने गरेका छौँ। यस्तै मुद्दाहरू लिएर यदि हामी बङ्गालको दासत्वबाट छुट्टिनु सक्ने सामयिक रिप्रेजेन्टेटिभ अथवा क्यान्डिडेटलाई हामी आउने दिनमा सघाउने सुझबुझ पनि राखेर एउटा सोच राखेर काम पनि गर्न तयार छौँ। तर यदि हामीलाई धोका दिएको खण्डमा मैले अघि नै भनिहालेँ, हामी जग्गा र जातिलाई हामी अत्याधिक माया गरेको छौँ र यो जग्गा र जाति बचाउनको लागि नै कोसिस गरिएको प्रार्थीको रूपमा क्यान्डिडेट रूपमा उठिएको जग्गा र जाति नै बाँचोस् भन्नुको लागि हो। धन्यवाद।